हजुर म शङ्कर लामा हो तर एउटा मेरो चाहिँ नि घर चाहिँ नि सिन्धुपाल्चोकको हो म रोडमै सुत्छु रोडमै हुर्किन्छु तर किनभने चाहिँ नि एउटा रोडमै सुतिन्छ रोडमै हुर्किन्छ भनेर चाहिँ नि एउटा मान्छेको बाध्यता म पनि एउटा लेबर काम गरेर खाने मान्छे हो बिहान कमाएपछि बेलुका खानुपर्छ तपाईँको बिहान कमाएर बेलुका खानुपर्छ हामी एउटा लजमा सुत्थ्यौँ हामी लजबाट पनि हामीलाई निकालिदिनु भयो पहिलाको कोरोनामा पहिलाको चाहिँ नि लकडाउनमा हामीलाई निकालिदिनु भयो हामीलाई निकालिसकेपछि हामी के गरौँ त अब कहाँ जाने त हामी कहाँ सुत्ने त हामी एयरपोर्टको चाहिँ नि गुजेश्वरीको एयरपोर्टको चाहिँ नि ग्राउन्डमा गएर हामी सुत्यौँ हामी बर्खाको टाइम थियो पानी परेको थियो कहाँ सुत्ने त हामी एउटा झुपडीमा गएर सुत्यौँ हामी त्यहाँ सुत्दाखेरि पनि चाहिँ नि पुलिस प्रशासनले हामीलाई पुलिस प्रशासनले हामीलाई चाहिँ नि त्यहाँबाट पनि लखडियो तिमीहरू के गुजेश्वरी जा के तिमीहरू चाहिँ नि यहाँबाट चाहिँ नि माथि जा भनेर हामीलाई त्यसो भन्यो हामी रातो रात हामी कहाँ जाने त हामी अनि त्यसपछि चाहिँ नि गुजेश्वरीको माथि जङ्गलमा गएर चाहिँ नि एउटा चाहिँ नि ठुलो रुख थियो त्यसमा गएर चाहिँ हामी बास बस्यौँ अनि खाना खानको लागि हामीलाई पुलिस प्रशासनले त दिँदैन पैसा पनि छैन एउटा सङ्घ संस्थाले एउटा रोटी र चाहिँ नि तरकारी लिएर दिन्थ्यौँ त्यो तरकारी लिएर दिँदाखेरि पनि चाहिँ हामीलाई चाहिँ पुलिस प्रशासनले लखड्ने हामीलाई कहिले वारी लखड्ने कहिले पारी लखड्ने हामी दौड्या दौडी गर्ने के त अब बस्यो भने लठी हानिहाल्छन् अब बसेन भने चाहिँ नि खाना पनि नपाउने भयो अनि गर्ने के त अनि खाना खानको लागि हामीलाई चाहिँ बहुत सङ्घ संस्थाले हामीलाई बोलाएको थियौँ हामीलाई त्यहाँ बोलाउँदाखेरि हामी त्यहाँ जाँदाखेरि चाहिँ नि हामीलाई चाहिँ नि हामी बाटोमा हिँड्दै थियौँ तिमीहरू कहाँ जानु लागेको भनेर चाहिँ बाइकमा आउँछन् हामीलाई चाहिँ नि लठी हानेर लखड्ने ए सर हामी त खाना खान जानु लाग्यो सर भनेर भन्दाखेरि पनि हामीलाई भाटा हाने हामी गर्ने के त अब पानी पऱ्यो भने कुनै घरको छतमा गएर चाहिँ नि पेटीमा गएर सुत्ने हो पानी परेन भने चाहिँ किम्बुको रुखमुनि सुत्ने हो गर्नु के त अब हामीलाई त्यस्तो भयो हजुर पहिलाको लकडाउनको कुरा अहिलेको लकडाउनको कुरा चाहिँ नि हामीलाई चाहिँ कसो भनिदिने पहिलाको लकडाउन जस्तो कडा थिएन अहिले चाहिँ खुल्ला गरिरहेको छ हल्का खुल्ला भएको हुनाले चाहिँ नि हामी हिँड्नु पाएको छन् काम छ भने हामी काममा जान्छौँ हामी काममा जान्छौँ काम एक दिन हुन्छ दस दिन हुँदैन खाने के त चुरोट बिँडे त खानु पऱ्यो खाने मुखले जुङ्गाले छेक्दैन चुरोट बिँडे त खानु पऱ्यो रक्सी जाँड त खाँदैनौँ हामी तर कसरी नै भातै खाने हो तर त्यो पनि हामीलाई चाहिँ नि दिएको छैन यहाँ पुलिस प्रशासनले हामीलाई के दिएको छ पुलिस प्रशासनले केही पनि दिएको छैन हामी त एउटा चाहिँ नि सर्वसाधारण जनता हो हामीले भोट नदिएका चाहिँ नि उहाँहरू जित्नुहुन्न हामीले भोट दिएपछि नि हामीलाई के गर्नुहुन्छ उहाँहरूले एउटा रोडमा त सुताउनुहुन्छ रोडमा सुतेपछि हामीले भोट कसरी दिने उहाँलाई तर यो कुरो पनि सोध्नु पऱ्यो नि त सर्वसाधारण एउटा सरकारले सोध्नुपर्ने कुरा हो हामीलाई बरु चाहिँ नि एउटा खोलाको किनारमा चाहिँ नि हामीलाई चाहिँ नि ओर्ने ओछ्यान हामीलाई दिनुहोस् एउटा छाप्रो बनाइदिनुहोस् हामी निस्किँदैनौँ खाने घाँस र चाहिँ नि सुत्ने बास त दिनुहोस् हामीलाई अरू केही पनि चाहिएन हामीलाई धन सम्पत्ति केही पनि चाहिँदैन सक्यो भने हामी कमाउँला नसके नकमाउँला बास त्यही भन्न चाहन्थेँ म तर चाहिँ नि सरकारले हामीलाई केही पनि दिनुभएको छैन अहिलेसम्म सरकारले हेरेकै छैन तपाईँको केपी ओली भयो प्रधानमन्त्री राष्ट्रपति तपाईँको चाहिँ नि उहाँ नाम के लिनुभयो राष्ट्रपति भनेपछि बुझिहाल्छ तर चाहिँ एउटा कुरो चाहिँ बुझ्ने मान्छेले बुझ्छ नबुझ्ने मान्छेले बुझ्दैन विद्यादेवी भण्डारी अनि उहाँहरूले के हेर्नु भएको छ हामीलाई केही पनि दिएको छैन हामीलाई तर किनभने चाहिँ एउटा गरिबको छोरा हो म हेर्नुहोस् म दिनभरि मिहिनेत गर्छु तर अहिले मसँग मिहिनेत त गरेँ हिजो गरेँ अस्ति गरेँ आज मसँग पैसा छैन किनभने छोराछोरीलाई हेर्नु परिहाल्यो घर व्यवहार धान्नै परिहाल्यो आज काम छ भनेर खोज्नु गएको काम पनि भएन अनि खाने के त माटो धुलो खाएर त भएन ढुङ्गा माटो खाएर त भएन त्यही भएर चाहिँ नि म भन्न चाहन्छु कि एउटा चाहिँ नि सरकारले चाहिँ नि एउटा बस्ने व्यवस्था र चाहिँ एउटा चाहिँ नि केही चाहिँ नि खाने व्यवस्था गरिदियो भने हामीलाई धेरै धेरै धन्यवाद हुन्थ्यो तर चाहिँ अहिलेसम्म त्यो गरेको छैन
हामीलाई सङ्घ संस्थाले खुवाइरहेछ, हामीलाई सङ्घ संस्थाले खुवाइरहेछ। यो लाइफमा हेर्नुभएको छ त, मैले हेर्नुहोस्। त्यसको लागि त म त जे चिज पनि भन्न तयार छु, तर चाहिँ सरकारले चाहिँ दिएको छैन हामीलाई। सरकारले के गर्छ कुर्सीको लागि? एउटा चाहिँ नि आफ्नो चाहिँ नि राष्ट्रपतिले चाहिँ नि आफ्नो चाहिँ नि देश कसरी बचाउने भनेर त्यो सोच्नुभएको होला। तर प्रधानमन्त्रीले के सोचेको छ आफ्नो कुर्सीको लागि? हाम्रो लागि के सोच्नु भएको छ? के सोचेको छैन। हामी नाङ्गै बसिरहेछौँ, पानी परिरहेछौँ, कहाँ सुत्ने, के गर्ने? हामी सुत्नु जाँदाखेरि पनि चाहिँ हामीलाई चाहिँ पुलिस प्रशासनले चाहिँ लट्ठी घोच्ने, पिट्ने, हामीलाई लखड्ने, त्यस्तो त भएन नि त। शोकले त सुतेको होइन, त्यहाँ मजबुरीले सुतेको, हामी एउटा मजबुरीले भोका पेट लिएर सुतेको छौँ हामी। तर यति कुरो तपाईँले बुझ्नुभयो भने प्रहरीले यस्तो व्यवहार गर्नुहुन्छ, किनभने चाहिँ हामीलाई पहिला चाहिँ नि मास्क लगाउँदाखेरि, रुमाल बाँध्दाखेरि चाहिँ नि किन रुमाल बाँधेको भनेर हिँड्थ्यो। अहिले चाहिँ नि तपाईँको चाहिँ नि मास्क लगाएन भने नि किन मास्क नलागेको, पुरान लाग्छ, मास्क लगा भनेर भन्छन्। हामीले मास्क लगाइरहेछौँ, हामी हिँडिरहेछौँ बाटोमा, तर चाहिँ नि हामीलाई प्रहरीले के गर्छौँ भने चाहिँ नि एउटाबाट एउटा चोकमा गयो भने चाहिँ एउटा प्रहरीले सोध्छौँ कहाँ गएर आउनुभएको सर भनेर भन्छन् हामीलाई कहाँ गएर आएको सर भनेर भन्छौँ। हजुर सर, हामी काममा गएर आएको भनेर भने पनि ल ठिक छ, थाक्या होला, एकछिन आराम गर्नु त यहाँ भनेर चाहिँ त्यो डोरी बानेको ठाउँमा चाहिँ हामीलाई भित्र राख्छौँ। तर हामी कहाँबाट कहाँ जानुपर्छ, हाम्रो पनि बालबच्चा होला, बाउ आउँछ, एउटा के खानेकुरो ल्याउँछ कि भनेर आश गरिरह होला। हामीलाई चाहिँ नि 3 घन्टा उभार राख्छ, 3 घन्टा बसेन भने 200 रुपियाँ जरिमाना गर्छ। त्यो होइन नि त सरकारको नियम। अनि पास देखाउनु भन्छ, पास कसरी देखाउने? सरकारी जागिर खाएको भए त घाँटीमा झुन्डाएर हिँड्थे, अब प्राइभेट जागिर खाएको हो, लेबर काम गरेको, पास खोयो भने नि यसरी हात देखाइदिने हो, हातको ठेला देखाइदिने हो, अरू के देखाउनु त अब। बास त्यो भन्दाखेरि चाहिँ ल तपाईँ जानुहोस् भन्न भन्छ कहिले। एउटा दुइटा सरहरूले चाहिँ बुझ्ने सरहरूले चाहिँ जानुहोस् भन्छ, अरूले त बस्नुहोस् तपाईँ 3 घन्टा 3 घन्टा बस्नु, नभए 200 रुपियाँ तिरेर जानुहोस् भन्छ जरिमाना। यहाँ अहिले चाहिँ यहाँको प्रहरी प्रशासनलाई पनि आम नेपालीलाई जनताहरूलाई चाहिँ सजाय दिनु नै गर्वको विषय भइरहेको जस्तो भइरहेको छ। हजुर, त्यही भइरहेको छ मलाई त्यही पनि ठानिरहेको छु। र चाहिँ एउटा कस्तो भने चाहिँ नि बिहान अहिले चाहिँ नि जोर बिजार चाहिँ गाडी चलिरहेछ भनेर खुल्ला गरिरहेछ अरे, त्यो त मैले थाहा भएन। पर्सिदेखि चाहिँ नि तपाईँको चाहिँ लोकल गाडी पनि चल्छ भनेर चाहिँ नि त्यो पनि मैले सुनेको छु। लोकल गाडी चले पनि चाहिँ नि तपाईँको चाहिँ नि एउटा सिटमा 2 जनाभन्दा बेसी बस्नु नपाउने भनेर भन्नुभएको छ, त्यो पनि ठिकै हो। एउटा कस्तो भने रोगको मारामारी चलिरहेछ, त्यो पनि ठिकै हो। तर चाहिँ नि पुलिस प्रशासन एउटा गाडीमा 2 जना पुलिस प्रशासन बस्नु पर्यो, एउटा गाडीमा 2 जना पुलिस प्रशासन बस्नु पर्यो। यहाँ रत्न पार्कबाट चाहिँ ठिमीसम्म गएको भाडा 20 रुपियाँ लिन्छ भने 25 रुपियाँ लिनुहोस् बरु, तर सुरक्षा हुनु पर्यो। तर पुलिस प्रशासनले चाहिँ नि मारपिट गर्नु भएन, मेरो भनाइ त्यति। प्रहरी प्रशासनले तपाईँलाई दुःख दियो अहिलेको लकडाउनमा? अहिलेको लकडाउनमा त मलाई दुःख दिएको छ। हेर्नुहोस्, यता हनुमान ढोकामा चाहिँ नि सुन्ने ठाउँ नपाएर चाहिँ हामी त्यहाँ सुत्नु गएको थियौँ 4 जना। हामीलाई त्यहाँबाट लखड दियो, पानी झमझम पानी परिरहेको थियो, हामीलाई त्यहाँबाट लखड दियो। त्यहाँबाट लखड दिएपछि हामी कहाँ जाने त? अनि लास्टमा आएर चाहिँ हामी सुति भद्रकालीमा तपाईँको चाहिँ नि भनौँ न, भद्रकालीमा तपाईँको चाहिँ नि सुत्ने ठाउँ त छ तर ओत लाग्ने ठाउँ छैन, पानी परिरहेछ। अनि एउटा पेटीमा तपाईँको चाहिँ नि एउटा कार्टुन ओछ्याएर चाहिँ हामी सुत्या हो। त्यहाँ सुत्दाखेरि चाहिँ नि आर्मीले दियो है हामीलाई बास, आर्मीले चाहिँ हामीलाई बास दियो, ल बाबु तिमीहरू चाहिँ यसो गरेर आएको रहेछ, तिमीहरू चाहिँ होइन दुःख पाएको रहेछ, तिमीहरू सुत भनेर भन्यो। तर चाहिँ पुलिसले के भन्यो, होइन यिनीहरूले यहाँ सुताउनु हुँदैन, यिनीहरू कहाँ कहाँबाट रोग लिएर आएको छ, यिनीहरूलाई सुताउनु हुँदैन, भगाउनु यिनीहरूलाई भने। आफ्नो नागरिक जस्तो गरेन गरेन हामीलाई, विदेशी नागरिक जस्तो गर्यो। हजुर, त्यही भएर हस्। हजुर, म शङ्कर लामा हो।
तर एउटा मेरो चाहिँ नि घर चाहिँ नि सिन्धुपाल्चोक हो म रोडमै सुत्छु रोडमै हुर्किन्छु तर किनभने चाहिँ नि एउटा रोडमै सुतिन्छ रोडमै हुर्किन्छ भनेर चाहिँ नि एउटा मान्छेको बाध्यता म पनि एउटा लेबर काम गरेर खाने मान्छे हो